तथा अनुभवी व्यक्तिहरूद्वारा सञ्चालित यस एक्सप्रेस ट्राभल सर्भिसेस प्रणाली पर्यटन प्रबन्धनको माध्यमबाट नेपालको अर्थतन्त्रको विकासका साथै व्यावसायिक सामाजिक उत्तरदायित्व कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सिएसआरलाई उच्च प्राथमिकता दिने दूरदृष्टिका साथ यस संस्थाको स्थापना गरिएको छ। हाम्रो यस कार्यले पर्यटन वर्ष 2011लाई सफल बनाउनको निम्ति एक इँटा थप्ने विश्वास लिएका छौँ। मिति 2066 आश्विन 5 गते 2 रोज शुभम। होइन यो विज्ञप्तिमा रहन्छ त्यो कतिवटाको चाहिँ अब यहाँले सुरु गरेर कुन कुन अग्नि सीता र एउटा तर यो निकट भविष्यमा हामी यो सम्पूर्ण इन्टरनेसनल यसको लागि चाहिँ एउटा सर्टेन परिभिजनहरू छ। यसमा चाहिँ आइडिया हुनुपर्छ, आइडिया हुनुको लागि सर्टेन समय टाइम लाग्छ। त्यस्तो दसैँलाई फोकस गरेर केही स्किमहरू अथवा केही छ कि तर अब पछि चाहिँ त्यो चाहिँ तपाईँको स्पेसल प्रोग्रामहरू छ। हामीलाई धेरै खुसी लागेको छ होइन आजको यो तपाईँको यस ट्राभल एक्सप्रेस सर्भिसमा भनेको उद्घाटन गर्ने मौका नेपाली महासङ्घको अध्यक्ष शिवा छेत्रीलाई मैले पाएको छु। मैले यो व्यवसायमा लागेका हाम्रा उद्योग व्यवसाय मित्रहरू भाइहरूले जुन एउटा सोच राखेर यो व्यवसायमा हात हाल्नु भएको छ, वास्तवमा नेपाल को प्रमुख स्रोत भनेको नै जलस्रोत र पर्यटन हामी भन्छौँ। र जलस्रोतमा आउन समय लाग्छ तर पर्यटन तुरन्त हुनसक्छ। सेवा सर्भिस इन्डस्ट्रीलाई जति अगाडि बढाउन सक्यो त्यति बढी चाहिँ हाम्रो ट्रेड डेफिसिट छ हरेक मुलुकमा, त्यो घट्न सक्छ। त्यसैले त्यसलाई नै मध्यनजर राखेर सरकारले पनि भिजिट नेपाल यो 2011 नेपाल भ्रमण पर्छ 2011 जुन 10 लाख पर्यटन भित्राउने योजना राखेको छ, त्यसको लागि हामीसँग पूर्वाधार विकास गर्नु जरुरी छ। होटल व्यवसायदेखि लिएर अन्य त्यसको पर्यटकीय क्षेत्रसँग सम्बन्धित व्यवसायहरू वृद्धि गर्ने र पर्यटकलाई ल्याउन सक्ने खालका सेवा सुविधा दिन सक्ने यस्ता व्यवसायहरू बन्न जरुरी छ, जसले गर्दाखेरि पर्यटकहरू नेपालमा आउन सकोस्, तिनीहरूलाई राम्रो सेवा सुविधा दिन सक्यो भने तिनीहरूले अझ बढी प्रचार प्रसार गर्न सकोस् भन्ने उद्देश्य पनि हो। त्यो आधारमा जुन यहाँ एउटा जमर्को गर्नुभएको छ ठमेल जस्तो एउटा पर्यटक क्षेत्रभित्र बसेर यो सबै पर्यटकहरूलाई राम्रो सुझाव राम्रो सेवा दिनु सक्ने एउटा प्याकेज रूपमा ल्याउने र तिनीहरूलाई नेपाल एउटा गन्तव्य स्थान हो भन्ने खालको जानकारी दिनुलाई जमर्को गरेको छ। त्यसको लागि म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको माध्यमबाट भिजिट नेपाल यो टुरिज्म मात्र होइन कि नेपालमा पर्यटन व्यवसाय फस्टाउनु सकेको खण्डमा यसको मुख्य उद्देश्य भनेको चाहिँ नेपालमा धेरै उद्योगहरू गरे तापनि उद्योगलाई धेरै समय लाग्छ, तर एउटा सेवामूलक संस्था सेवामूलक जुन व्यवसाय छ त्यो धेरै फस्टाउँदै आएको छ नेपालमा, जसले नेपालको ट्रेड डेफिसिट हरेक कन्ट्रीसँग भएको ट्रेड डेफिसिटलाई घटाउन सक्ने ठुलो माध्यम यही नै हो भनेर भन्छ। अहिले जलस्रोतमा हामी लाग्नु 4 वर्ष 5 वर्ष लाग्छ, र हामीसँग पूर्वाधारलाई विकास गरेर सेवा दिएर आउन सक्ने यो सबभन्दा ठुलो क्षेत्र भएको हुनाले यसमा तपाईँहरू लागि पर्नुभएको तपाईँलाई शुभेच्छा छ, शुभकामना छ, र यसले नेपालको आर्थिक विकासमा जो छुट टेवा दिन सक्छ भन्ने हाम्रो अपेक्षा पनि छ। धन्यवाद। फुलोस् फुलोस् राम्रो होस्। एउटा कुरा तपाईँ याद गर्नु, मैले जहाँ जहाँ यो उद्घाटन गर्छु नि त्यो एकदम बढिरहेको छ। मैले भने अहिले भइरहेछ यो अचम्म लागिरहेको छ। Thank you. Thank you. Thank you. Thank you.
एभ्रीबडी फर्कर फर अर्डर ग्रान ट्रान्सफर्मर person is very expert in tremendous. I saw this, you see the CV. Yeah, I saw the CV. You got the papers, you get experience. Yeah, but you see the hit me on the entire. No, no, no. You will not serve yourself? Yes. Good. No, no, no. Maybe I have the wrong person. November, I have a flight to UK. They take this paper mail. I have to make arrangements already to be here within a few days. I arrived in London. Then first I have to go to I don't know.
आज हो त अनि हाम्रो ओपनिङ छ आज तिमीलाई भने